सेन्चुरी कविता प्रतियोगिता 2074 को अत्यन्त जरुरी सूचना। शिक्षा, चेतना र मनोरञ्जनको अभियानलाई लिएर अघि बढेको उषा मिडिया प्राइभेट लिमिटेडद्वारा सञ्चालित अनलाइन रेडियो नेपालीको अनलाइनले आयोजना गर्न लागेको विद्यार्थीहरूको अतिरिक्त क्रियाकलापमा निखार तल्याउने र नेपाली साहित्यमा नयाँ पुस्तकको खोजी गर्ने उद्देश्यले सर्वाधिक पुरस्कार राशिसहितको सेन्चुरी कविता प्रतियोगिता 2074 नेपालभरका कक्षा 8 देखि कक्षा 12 सम्ममा अध्ययनरत विद्यार्थीहरूका लागि फारम खुल्ला गरिएको जानकारी गराइन्छ। कविता आइपुग्नु पर्ने अन्तिम मिति 2074 भदौ 15 गति सम्म। कविता नेपाली कला संस्कृतिको संरचनासँग सम्बन्धित हुनुपर्नेछ। कविता प्रतियोगिताको समापन भदौ 23 गते शिक्षा दिवसको दिन। फारम शुल्क 300 रुपैयाँ मात्र। प्रथम पुरस्कार 50,000 रुपैयाँ, द्वितीय पुरस्कार 30,000 रुपैयाँ, तृतीय पुरस्कार 20,000 रुपैयाँ र सान्त्वना पुरस्कार 10,000 रुपैयाँ। थप जानकारीका लागि वीरेन्द्र दंगाल 98424-37538। सेन्चुरी कविता प्रतियोगिता 2074। सेन्चुरी कविता प्रतियोगिता 2074 को अत्यन्त जरुरी सूचना। शिक्षा, चेतना र मनोरञ्जनको अभियानलाई लिएर अघि बढेको उषा मिडिया प्राइभेट लिमिटेडद्वारा सञ्चालित अनलाइन रेडियो नेपालीको अनलाइनले आयोजना गर्न लागेको विद्यार्थीहरूको अतिरिक्त क्रियाकलापमा निखार तल्याउने र नेपाली साहित्यमा नयाँ पुस्तकको खोजी गर्ने उद्देश्यले सर्वाधिक पुरस्कार राशिसहितको सेन्चुरी कविता प्रतियोगिता 2074 नेपालभरका कक्षा 8 देखि कक्षा 12 सम्ममा अध्ययनरत विद्यार्थीहरूका लागि फारम खुल्ला गरिएको जानकारी गराइन्छ। कविता आइपुग्नु पर्ने अन्तिम मिति 2074 भदौ 15 गति सम्म। कविता नेपाली कला संस्कृतिको संरचनासँग सम्बन्धित हुनुपर्नेछ। कविता प्रतियोगिताको समापन भदौ 23 गते शिक्षा दिवसको दिन। फारम शुल्क 300 रुपैयाँ मात्र। प्रथम पुरस्कार 50,000 रुपैयाँ, द्वितीय पुरस्कार 30,000 रुपैयाँ, तृतीय पुरस्कार 20,000 रुपैयाँ र सान्त्वना पुरस्कार 10,000 रुपैयाँ। थप जानकारीका लागि वीरेन्द्र दंगाल 98424-37538। सेन्चुरी कविता प्रतियोगिता 2074। हाम्रो विभिन्न व्यवसायहरूमा इन्भल्भ सङ्घ संस्थाहरूबाट हामीले फन्डको प्रायोजकहरूबाट हामीले लिने गरिरहेका छौँ। त्यसै गरी हाम्रो विभिन्न व्यवसायी हुनुहुन्छ, निर्मल सेन्चुरी आफै पनि व्यवसायी एउटा एक्टर पनि हुनुहुन्छ, उहाँबाट पनि यो कार्यक्रम उहाँ प्रमुख हुनुहुन्छ, त्यो हिसाबले पनि कार्यक्रम एकदम भव्यताका साथ सम्पन्न हुन्छ। हाम्रो कला संस्कृति
क्षेत्रलाई हाम्रो चलचित्र क्षेत्रलाई पनि उहाँ अगाडि बढाइराख्नु भएको एउटा मिडिया कर्मी एउटा सञ्चारकर्मी साथै एउटा अभिनेता पनि अलिकति कुराकानी गरौँ. जस्तै विद्यार्थीले कविता पठाए भनेर पाँच स्तरको एउटा कुनै विद्यालयबाट एकजना विद्यार्थीले कविता पठाउनु भयो, उहाँको कविता राम्रो अथवा उत्कृष्ट पनि भयो भने उहाँले के गर्नुपर्छ? काठमाडौँ जानुपर्छ अथवा तपाईँको अडिसन या पूर्वाञ्चलको लागि छुट्टै कहीँ हुन्छ अथवा चाहिँ उहाँले त्यो कविता वाचन गर्नुपर्छ पर्दैन? अब प्रक्रियातिर जाउँ, के गर्नु प्रक्रिया? हाम्रो कार्यक्रम हामी छनौट गर्छौँ कविता, हामी छनौट गरिसके पछाडि हामी कतिवटा कविता आउँछन् भन्ने आकलन गर्नुभएको छ तपाईँहरू? हामीले कम्तीमा पनि हामीले 50 भन्दा माथि कविता आउँछन् भन्ने आकलन, 75 जिल्लाबाट 75 जिल्लाबाट हामीले 50 भन्दा माथि कविता आउँछन् भन्ने हामीले आकलन गरेको छौँ. कतिवटा कविता छान्नुहुन्छ सुरुमा? हामी कविता छान्ने क्रममा चाहिँ हामी 20 कविता हामी हामीले टप 10 गर्दै टप 5 गरेर हामीले अनि कति टप कतिसम्मका चाहिँ सहभागीहरू काठमाडौँ आउनुपर्छ? टप 20 हामीले काठमाडौँ बोलाउने प्रयत्न गर्छौँ, किनभने हामीले यसबाट उत्कृष्टलाई ती कविताहरू वाचन पनि हुन्छन्. कविता वाचनको लागि हामीले अहिले नै फिक्स गरिसकेका छैनौँ, होइन हामीले समय कस्तो हुन्छ त्यस अनुसार भन्नुपर्छ. र भरिसके हामी कविता वाचनको लागि पनि हामी एकदम प्रिपेयरमा रहनु हुन म अनुरोध गर्दछु. हामीले कविता वाचनै गर्नुपर्छ भनेर चाहिँ हामीले भनिसकेका चिज छैनौँ, तर तपाईँहरूले प्रिपेयर भएर अब अलिकति प्राविधिक कुराकानी गरौँ. उत्कृष्ट 20 कोही एउटा 8 कक्षा पढ्ने विद्यार्थीको कविता पढ्यो भने त्यो विद्यार्थीलाई काठमाडौँ आउन जान बस्न त्यहाँ समस्या होला नि? खर्चिलो छ, के छ यसको लागि आयोजक संस्थाले के गरेका छ? आयोजक संस्थाले त्यसको लागि चाहिँ हामीले अहिलेसम्म त्यसको जुन हामीले छनौट गरिसके पछाडिको हामीले यो निर्णय हुनेछ, होइन? हजुर. अहिले चाहिँ हामीले त्यस विषयमा केही पनि भनिसकेका छैनौँ र 20 हामी बोलाउँछौँ भन्ने पनि छैन, किनकि हामीले उत्कृष्ट कविताहरूबाट हामीले एकजना चाहिँ देशको लागि एउटा साहित्य क्षेत्रमा चाहिँ एउटा नयाँ पुस्ताको पनि हामी खुसीको रूपमा हो यो कार्यक्रम, होइन? त्यसले गर्दाखेरि हामीले उत्कृष्ट 20 हामीले बोलाउँछौँ भनेका त छौँ, तर हामीलाई त्यहाँनिर केही प्राविधिक कठिनाई भएको खण्डमा हामी त्यहीँबाट पनि हामी लिन सक्छौँ यो कुरा जानकारी गराउँछ. भनेपछि त्यहीबाट पनि कविता लिन सकिन्छ, होइन? अनि कमसेकम फाइनल राउन्डमा चाहिँ उत्कृष्ट 4 चाहिँ काठमाडौँमा आउने जाने व्यवस्था तपाईँहरूले गर्नुहुन्छ, होइन? जसले पुरस्कार प्राप्त गर्नुहुन्छ कमसेकम पनि त्यति चाहिँ काठमाडौँसम्म पुग्नै पर्ने हुन्छ. अनि यो अन्तिम निर्णय अथवा अन्तिम घोषणा चाहिँ कहिले हुने हो? यो अन्तिम घोषणा चाहिँ हामी शिक्षा दिवसकै दिन गर्दैछौँ, होइन? हजुर. र त्योभन्दा अगाडि हामी जो प्रतियोगीहरू उत्कृष्टमा आउनु भएको छ उहाँहरूलाई हामी खबर गर्नेछौँ. उत्कृष्ट प्रतियोगीलाई चाहिँ तपाईँहरूले खबर गर्नुहुनेछ हप्ता दिन अगाडि, है? अब अलिकति कुराकानी गरौँ फेरि पनि पारम वितरणको, होइन? कतिवटा चाहिँ पारम वितरण गरिसक्नु भएको छ अहिलेसम्म तपाईँहरूले? अहिलेसम्म हामीले फारम त लगभग हामीले 100 भन्दा बढी नै गरिसकेका छौँ. हामीले विशेष त फारम वितरण भन्दा पनि हामी विद्यालयहरूमा नपुगे पनि हामीले अनलाइन मार्फत हामीले सम्पूर्णलाई खुला गरिसकेका छौँ. त्यसले गर्दाखेरि हामीले यति नै फारम वितरण गरिसक्यौँ भनेर चाहिँ भन्ने अवस्था छैन है. अनलाइनबाट पनि एप्लिकेसनहरू आइरहेको छ. फेरि पनि विद्यार्थी भाइ बहिनीहरू जो सुन्दै हुनुहुन्छ, तपाईँ कक्षा 8 कक्षा 12 अध्ययनरत हुनुहुन्छ, साहित्य क्षेत्रमा तपाईँको रुचि छ अथवा भनौँ तपाईँ कविता लेख्न सक्नुहुन्छ भने एउटा राम्रो अवसर आएको छ तपाईँहरूको लागि शिक्षा चेतना र मनोरञ्जनको लागि भन्दै सेन्चुरी कविता प्रतियोगिता 2074 आयोजना हुँदैछ. उषा मिडिया प्रणालीले आयोजना गरेको यो कविता प्रतियोगितामा तपाईँको कविता उत्कृष्ट भयो भने तपाईँले नगद रु 50,000 प्राप्त गर्नुहुनेछ, द्वितीय भयो भने 30,000 र तृतीय भयो भने 20,000 अनि सान्त्वना स्वरूप पनि तपाईँले 10,000 प्राप्त गर्नुहुनेछ र तपाईँले नेपाली कला संस्कृति भन्ने शीर्षकमा कविता लेख्नुपर्ने हुन्छ. यसका बाहेक अरू केही तपाईँको मापदण्ड छ यो कार्यक्रमको? जस्तै विद्यार्थीको उमेर अथवा सहभागिताको लागि फलानु जात धर्म लिङ्ग वर्ण त्यस्तो केही छ तपाईँहरूको क्राइटेरिया? हाम्रो त्यस्तो क्राइटेरिया केही छैन. कक्षा 8 कक्षा 12 सम्पूर्ण विद्यार्थीहरूले भाग लिन पाउनुहुन्छ यसमा, र यसमा कुनै पनि जात धर्म संस्कृति हामीले कुनै पनि यसमा केही पनि बन्देज गरेका छैनौँ. अध्ययन गरेर परीक्षा दिएर बसेका अध्ययनरत विद्यार्थीहरूले भाग लिन पाउनु. अनि के को सिफारिस चाहियो स्कुलको त्यो विद्यार्थीले भाग लिनको लागि के डकुमेन्ट्स पठाउनु पर्छ? विद्यार्थीले भाग लिनको लागि चाहिँ हाम्रो फर्म चाहिँ अनिवार्य छ, होइन? फर्म त्यस पछाडि विद्यालयको सिफारिस सहित तपाईँहरू
इन्भल्भ हुन सक्नुहुन्छ, त्यसै गरी कविताको एक प्रति सही तपाईँहरू कविताको एक प्रति चाहिँ तपाईँहरूलाई पठाउनु पर्यो होइन। अनि यति अघि तपाईँले भने जस्तै तपाईँहरूले अपेक्षा गर्नुभएको मानिलिउँ सयवटा कविता सुरुमा प्राप्त भयो भने सयवटाबाट यी चाहिँ उत्कृष्ट 20 हुन् भनेर छान्ने चाहिँ कसले छाने? हामीले निर्णायकहरू हामीले अघि नै पनि मैले भनिसकेको छु, हाम्रो कार्यक्रमको हामी तयारीमा छौँ, एकदमै हामी कार्यक्रमको भव्यताका साथ हामी लागिरहेका छौँ कार्यक्रमको लागि। र हामीले अहिले पनि मैले भनिसकेको छु कार्यक्रमको उत्कृष्ट कविता छान्ने हामीले निर्णायक अहिले नै तपाईँहरूलाई जानकारी गराउँ भने तपाईँहरूले पनि त्यहाँनिर तपाईँहरूलाई पनि अप्ठ्यारो हुन सक्छ, त्यस कारणले हामी पक्कै पनि कविता क्षेत्रका कविता क्षेत्रका तपाईँहरूले पहिलो वार्षिक उत्सवमा पत्रकारिता तालिम, दोस्रो वार्षिक उत्सवमा चाहिँ के भन्नुभयो विद्यालय स्तरीय नृत्य प्रतियोगिता भन्नुभयो है, यो चौथो वार्षिक उत्सवमा चाहिँ यो कार्यक्रम आइपुग्नु भएको छ तपाईँहरू, खासमा यो उषा मिडिया प्रालीले चाहिँ के सञ्चालन गरेको छ, के हो यो यो विषयमा? यो उषा मिडिया प्राली चाहिँ एउटा अनलाइन मिडिया हो होइन, र यसमा चाहिँ रेडियो अहिले भर्खरै हामी सञ्चालनको क्रममा छौँ, शिक्षा चेतना र मनोरञ्जनको लागि हामीले यो कार्यक्रम गरिरहेका छौँ। र यो उषा मिडिया प्राली चाहिँ तपाईँहरूले शिक्षा चेतना मनोरञ्जनको साथसाथै यसमा चाहिँ तपाईँहरूले www.nepaliko.online.org गरेर तपाईँहरूले डाइरेक्ट रूपमा चाहिँ तपाईँहरूले रेडियो सुन्न सक्नुहुनेछ, त्यसै गरी www.nepaliko.online.com गएर तपाईँहरूले मोबाइलमा पनि डाउनलोड गरेर तपाईँहरूले यो रेडियो सुन्न सक्नुहुनेछ। साथै यो नेपालीको अनलाइनबाट चाहिँ तपाईँहरूले हाम्रो फेसबुक पेज, त्यसै गरी ट्विटर, त्यसै गरी युट्युब च्यानलहरू, इन्स्टाग्राम, गुगलमा पनि तपाईँहरूले नेपालीको अनलाइन तपाईँहरूले डाउनलोड गरेर कार्यक्रम साथै यो कार्यक्रमको लागि तपाईँहरूले सुन्न सक्नुहुनेछ। अब तपाईँसँग अलिकति यही कविता प्रतियोगिताकै विषयमा कुराकानी गरौँ, पूर्वाञ्चलका कुन कुन ठाउँमा पुग्दै हुनुहुन्छ? पूर्वाञ्चलका हामी अहिले भर्खरै म पाँचतारमा छु, हिजोसम्म म इटरीमा थिएँ, इटरीमा पनि हामीले पूर्वाञ्चललाई समेट्ने तरिकाले चाहिँ हामीले कार्यक्रम गरिरहेका छौँ, त्यस कारणले पूर्वाञ्चल भरिका एफएमहरूलाई पनि हामीले समेट्ने तयारीमा छौँ। र यो एफएमहरूलाई हामीले समेट्दाखेरि चाहिँ हामी सबै ठाउँमा हामी पुग्न नसकेकोमा मथिमा प्रार्थी पनि छु, हामी सबै ठाउँमा प्राविधिक कारणले पुग्न सकिरहेका छैनौँ। साथै तपाईँहरूलाई विशेष अनलाइन भएको हुनाले हामीले पहिले नै हामीले सूचना पनि प्रकाशित गरिसकेका छौँ, र अहिले चाहिँ म यो विकट ठाउँ पासमा आएर चाहिँ तपाईँहरूलाई यो कार्यक्रम ताप्लेजुङसम्म गइहाल्ने अवस्था चाहिँ छैन, र त्यहाँबाट कसैले निमन्त्रणा अथवा केही जानकारी पुगेन भन्ने कुरा आयो भने हामी जान पनि सकिन्छ। तेह्रथुमको लागि हामीले मैले अघि पनि भने हाम्रो पूर्वाञ्चलको इटरीबाटै हामीले सबैतिरलाई संयोजन गर्नुभएको छ है। चरणमा छौँ, तपाईँ पनि एकदम व्यस्त हुनुहुन्थ्यो, कविता प्रतियोगिता आयोजना गर्दै हुनुहुन्छ होइन, विशेष गरी विद्यार्थीमा रहेको प्रतिभा प्रस्फुटन गराउने उद्देश्यले चाहिँ यो कार्यक्रम तपाईँहरूले आयोजना गर्न लाग्नु भएको छ, तपाईँहरूलाई सफलताको धेरै धेरै शुभकामना अगाडि मिटेरेको गर्नु भएको छ। एकदम व्यस्तताको बावजुद तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। मैले शिक्षा चेतना र मनोरञ्जनको लागि आयोजना हुन लागेको सेन्चुरी कविता प्रतियोगिताको विषयमा कुराकानी गरेँ, र यो प्रतियोगिता चाहिँ कक्षा 8 कक्षा 12 विद्यार्थीहरूले सहभागिता जनाउन सक्नेछन्, अथवा उनीहरूले लेखेको नेपाली कला संस्कृतिको शीर्षकमा लेखिएको कविता चाहिँ सम्प्रेषण गर्नुपर्नेछ, र उत्कृष्ट भएमा पहिलोले 50,000, दोस्रोले 30,000 र तेस्रोले 20,000 अनि सान्त्वना स्वरूप 10,000 चाहिँ पुरस्कार स्वरूप प्राप्त गर्ने अवसर पाउनेछन् भने विद्यार्थीहरूले काठमाडौँ गएर चाहिँ कविता वाचन गर्ने अथवा कार्यक्रममा सहभागी हुने लगायतका अवसर पनि प्राप्त गर्नेछन्। शिक्षा दिवस, विश्व साक्षरता दिवसको अवसरमा चाहिँ यो कार्यक्रम उषा मिडिया प्रालीले आयोजना गर्यो, र यो कार्यक्रममा चाहिँ आजको यो मिटेरी सरकारमा चाहिँ मैले उषा मिडिया प्रालीका कार्यक्रम कोअर्डिनेटर वीरेन्द्र दङ्गालसँग तपाईँहरू कसरी विद्यार्थीको घर घरमा पुग्दै हुनुहुन्छ, अथवा कसरी हरेक ग्रामीण क्षेत्रमा रहेका प्रतिभाहरूलाई समेट्नको लागि के पहल छ तपाईँहरूको भनेर मैले कुराकानी गरेँ। हवस् त, आजको लागि रेडियो मिटेरीको मिटेरी सरकारको निर्धारित भइसकेको लागेको छ, फेरि पनि फरक विषयमा बहस गर्नको लागि पर्सि यसै समयमा यहाँको रेडियो सेटमा उपस्थित हुनेछौँ। यतिन्जेलसम्म रेडियो सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद, जसले
98.2 मेगाहर्जमा पूर्वाञ्चलका कुना कन्दरामा सुन्नुभयो अनि www.mitri.com पनि हामीलाई भयो संसारभरिकै साथ त्यसैगरी हाम्रो फेसबुक लाइभ जसले अनि हाम्रो पात्रो नेपाली एफएम कलेक्सन त्यसको नेपाल लगायतका दर्शन बोली एयरबाट एप्लिकेसनहरूमा हामीलाई प्राप्त गरेर जहाँ जहाँबाट सुन्नुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद र तपाईँ अभिभावक हुनुहुन्छ शिक्षक हुनुहुन्छ भने कृपया यो चाहिँ तपाईँको लागि उपयोगी रह्यो होला यो कार्यक्रम भन्ने ठानेको छु मैले विद्यार्थीहरूसम्म यो म्यासेज पुर्याइदिनु होला र थप जानकारीको लागि हामी तपाईँलाई निरन्तर रूपमा जानकारी गराउनेछौँ तपाईँ निरन्तर रूपमा रेडियो मितेरीमा पनि सम्पर्क गर्न सक्नुहुनेछ हाउस त टेक्निकली सपोर्टको लागि शोभालाई पनि थ्याङ्क यू सो मच हुँदै आजको मितेरी सरकारबाट कार्यक्रम प्रस्तुत म खबिन लुइटेल बिदा माग्छु नमस्ते